Hello families and friends सबैजनालाई स्वागत छ हाम्रो नेक्स्ट भिडियोमा Today we're going to Bradgate Park Bradgate Park यो चाहिँ पर्छ लेस्टरमा यो धेरै टाढा त छैन just takes like 40 minutes drive अनि आज चाहिँ हामीसँग मम्मी र आथे सो आथे चाहिँ हामीले आथे भन्छौँ ठुलो मम्मीलाई सो आज चाहिँ आथे र मम्मीसँग हामी ट्राभल गर्दैछौँ सो मर्निङ वकको लागि आइपुग्यौँ हामी ब्राडगेट पार्कमा अनि यहाँको पार्किङ चाहिँ इट्स लाइक 4 pounds होल डेको लागि जस्ट 4 pounds त्यो ट्रेकिङ जुत्ता लगाएर आउनु पनि यता त डाँडा चढ्नु त्यहाँ रहेछ गाडी नै आउँदो रहेछ त हरायो उ त्यहाँ रहेछ कार पार्क त उ त्यो हरिण ऊ देख्यो ऊ हरिण ऊ हरिण भेट्टा नि मासु खाइहाल्नु यता जाऊ अब 2-3 डाँडा हिँडेपछि we are looking for the small castle जो चाहिँ डाँडामा देखिन्थ्यो बाह्र बजे मर्निङ ऊ त्यहाँ दुलोमा पस्लाई दुलोमा पस्लाई हरिणहरू हो क्या हरिणले यता खाएको छैन होला नि अब उता सिधाएर यता आउँछ चलिरहेछ घन्टी चाहिँ पूजाको बजाइदिनु होला टिलिङ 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 गर्दै अहिलेको सिचुएसन यस्तै छ यता मास्क यता टोपी यता ग्लोभ हालत खराब छ मर्नु हातेको टोपी चाहिँ अझै झरेन अब केही बेरको रेस्टपछि फोटो खिचेपछि सेल्फी वेल्फी एभ्रिथिङ we are climbing this small hill towards the small castle अब चाहिँ we're climbing the old John Hill one of the highest hill in Bradgate Park and your tower ko naam chai cha Old John Tower
त्यो डब्बा देऊ न ल हेर्नुहोस् आजको ब्रेकफास्ट क्यामेरा के भेटायो र तिमीले आज हिजो चाहिँ यस्तो भेटायो त्यो त कुहिएको हो नि अनि मलाई साग हो युकेको टिपा भने यहाँ गोराहरूले मार्छ त्यहाँबाट आएको हामी है So finally we saw many deers in the park. It was really beautiful and really amazing. अनि जाँदा जाँदै भिडियो हेरिदिनु भएकोमा very very thank you, and don't forget to hit the like button and don't forget to subscribe.